फाइलको भित्र क्लास मेटेरियल भन्ने होला, त्यहाँ कसैले रेकर्डिङ गरेर राख्नु भएको छ कि के छ भन्ने नभाट केही छैन। यहाँ छ स्पेसलाइजेसनको पनि यहाँ आइसकेको रहेछ, त्यहाँ हेर्न बाँकी छ। मैले यो छ नि फर्मेट देख्नुभयो है? बीबीएस प्रोजेक्ट वर्क रिपोर्ट फर्मेट भन्ने छ। यहाँ भित्र गएर अब मैले अहिले यसलाई खोल्दिनँ, मैले अर्कै देखाउँछु तपाईहरुलाई। अब अर्को स्क्रिन म चाहिँ शेयर गर्छु तपाईहरुलाई। हो त्यो भनेको यो हो, यो देखियो? फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटी देखियो? देखियो, गुड। हो यहाँ चाहिँ फर्मेट भन्ने छ। यहाँ प्रपोजल र फर्मेट टपिक छान्ने कुरा त्यति हो, र क्वालिटी कस्तो हुनुपर्छ भनेर छानेको छ। टेबल अफ कन्टेन्ट त्यति हो, त्यसको च्याप्टरको पढ्ने। यो डिटेल तपाईहरुले डाउनलोड गरेर पढ्ने, डिटेल अल्छी नगर्ने है। 24 पेज छ है, कहाँ के गर्ने सर भन्नु पर्दैन यो पढेपछि है। यो पुरै पढ्ने, मैले समराइज फर्ममा त बताउँछु, तर तपाईहरुले डिटेल पढ्ने है। यी तीनटा च्याप्टर हुन्छ भन्ने छ। यहाँ कति 30 देखि 35 पेजको लेन्थ हुन्छ भन्ने छ। एपीए फर्मेट हुन्छ, फिगर त्यस्तो बनाउनु पर्छ, टेबल यस्तो बनाउनु पर्छ, कोटेसनहरु यस्तो हुन्छ, नम्बर अफ एप्लिकेसन हो। बिब्लियोग्राफी त मैले तपाईहरुलाई कसरी बनाउने सिकाइसकेको छु। अस्ति बिब्लियोग्राफी बुझ्नु आएको छैन कसरी लेख्ने भनेर है। रेफरेन्स कपी कसरी गर्ने भन्ने थाहा पाउनु आएको छैन? अस्ति मैले गराएको थिएँ नि। हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? सबै थियो सर। क्लियर छ हैन? त्यहाँबाट गुगल स्कलरबाट गएपछि जुन आर्टिकल डाउनलोड गर्ने हो त्यसको साइडमा रेफरेन्सबाट एपीए वाला लिएर कपी गरेर राख्ने भन्ने सिकाएको छु नि हैन? हो, त्यो भएपछि यो एपीए चाहिँदैन। त्यही पनि तपाईहरुले यो पनि पढ्नु पर्यो है त। यो पुरै हेर्नु होला है माथिको। र तपाईले डाउनलोड गर्ने त गरौँला, कहिलेकाहीँ चाहिँ अरूबाट पनि आउनु पर्यो भने हाउ टु राइट पनि जान्नु पर्यो नि त। त्यसकारणले यो कुरा बुझ्नु होला, यो पढ्नु होला है, कसरी आउँदो रहेछ भन्ने कुरा हेर्नु होला। जहाँ बुझिदैन नि मैले चाहिँ मसँग सोध्ने, हामी डिस्कस गरौँला है, डिस्कस गरौँला। यसलाई समस्या छैन, यसरी जाउँला। यो कुरा हेर्नु पर्यो। र अब यसपछि हेर्नुस् त तपाईहरुको इभ्यालुएसन अफ प्रोजेक्ट त म पछि बताउँला। यहाँ 50 मार्क्सको यता राखेको छु कसरी हुन्छ भन्ने। प्लागरिजमको कुरा छ। त्यसपछि हेर्नुस् त प्रोजेक्ट वर्कका इनिशियल पार्टहरु के हुन्छन् भन्ने यहाँ राखेको छ। यस्तरी राखेको छ। यो कुरा सारा तपाईहरुले आज घरमा गएर सबै हेर्ने र अब यो अनुसारका काम खोज्ने हो। यी टपिकको कार्यविधि समेत राखिदिएको छ है। यो कुरा मैले देखाइसके। अब तपाईहरुलाई आज मैले के सिकाउँछु भन्दा टपिक सिलेक्सन। अब तपाईहरुले कसरी गर्ने खोज्ने भन्ने त बताइसके। सम्बन्धित सरलाई पनि सोध्ने, गुगल स्कलर गरेर पनि खोज्ने, र एउटा बेस आर्टिकल चाहिन्छ है मलाई। मौखिक टपिक्सले हुँदैन। तपाईले टपिक्स कहाँबाट ल्याउनु हो? टपिक्स ल्याएको सोर्स चाहियो। सोर्स भनेको बेस आर्टिकल हो, र बेस आर्टिकल भयो भने त्यही बेसमा, त्यही आर्टिकलको बेसमा यहाँ पछि आउँछ। तपाईहरुलाई पढ्नु पर्छ। हामीले थ्योरी इन्डक्सन एन्ड डिडक्सन भन्ने हुन्छ है। अनि डिडक्सन भनेको थ्योरी डेभलपमेन्ट गर्ने हो। इन्डक्सन भनेको के हो त भन्दाखेरि थ्योरी चाहिँ के गर्ने भन्दाखेरि भएको डेभलप भएको थ्योरीलाई हामीले के गर्ने त भन्दाखेरि युटिलाइज गर्ने हो है। अब डिडक्सनमा के हुन्छ? डेभलपमेन्ट हुन्छ, कन्ट्रिब्युसन हुन्छ। इन्डक्सनमा के हुन्छ त भन्दाखेरि अर्काले गरेको कामलाई टेस्ट गरेर भेरिफाई गर्ने काम हो। अब डेभलप गर्ने काम हामीले गर्न सक्दैनौँ यो ब्याचलर लेभलमा। पीएचडी लेभलमा मात्र इन्डक्सन हामीले डिडक्सन गरेर थ्योरी डेभलप गर्ने काम हुन्छ। यहाँ इन्डक्सन नै हामी युज गर्छौं। र इन्डक्सन भनेको अर्काले गरेका काममा त्यही फर्मुला राखेर हाम्रा पनि डेटा राखेर भेरिफाई गर्दाखेरि रिजल्ट आउँदाखेरि कस्तो आउँछ त्यही डेटालाई एनालाइसिस गर्ने काम गर्छौं। तपाईको लेभलमा गर्ने त्यही हो। त्यो कुरा आउँछ पछि थ्योरी बिल्डिङ। अनि थ्योरी चाहिँ अब युटिलाइज भने पनि भयो। अर्काले गरेको कामलाई चाहिँ हामीले त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि थ्योरीलाई हामीले लिएर
जस्टिफाई गर्ने, त्यही अनुसारको उसले दिएको फर्मुला अनुसारको काम अगाडि जाने काम हुन्छ। त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। त्यसो भए हुनाले अब मैले टपिक्सको बारेमा फर्दर कुरा गर्नु परेन, गुगलैमा खोजे पनि हुन्छ। गुगलमा खोज्दाखेरि त्यो तपाईँले भने जस्तो मैले भने जस्तो त्यो रेफरेन्स अथवा बिब्लियोग्राफी तपाईँ पाउनुहुन्न। डाउनलोड गर्यो उम्क्यो, पछि मेनुअली चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो मेनुअली बिब्लियोग्राफी पनि कसरी बनाइन्छ, मैले जब तपाईँहरूको टपिक्स र आर्टिकल तपाईँले लिएर आउनुहुन्छ त्यतिखेर म फेरि हाउ टु राइट बिब्लियोग्राफी अथवा रेफरेन्स सिकाउँछु। डोन्ट वरी अबाउट इट है। तर चाहिँ त्योभन्दा अगाडि अब यहाँ भन्नुपर्ने केही छैन। त्यस कारणले अब मैले यहाँ क्लासमा हुने अरू त अब बाहिरकालाई थाहा भएन। यहाँ अहिले कतिजना 40 जना हुनुहुन्छ। 40 जनाले यति मन्त्र सुनिसकेपछि अब के हुनु पर्यो त भन्दाखेरि कति 41 जना हुनु हो भनेपछि म सहित होला। भनेपछि 40 जनाले अब 40 वटा टपिक्स चाहिँ खोजेर ल्याउनु पर्यो। त्यसको टाइम छ है। अब चाहिँ तपाईहरुलाई यो 3 दिन म पढाउँछु। अर्को सन्डेसम्म सबैले मैले इमेल पठाइदिन्छु। भोलिसम्म एउटा इमेल क्रिएट गरेर दिन्छु। तपाईहरुले सन्डेसम्म हरेकले एक एकवटा टपिक्स ल्याउने हो। टपिक्स ल्याएर त्यहाँ मलाई बेसी एउटा यो मैले यो टपिक्स अथवा यो आर्टिकल बेसमा काम गर्दैछु भनेर त्यहाँ मेल गर्ने हो सबैले है। त्यो गरिएन भने यो पढ्न आएको काम लाग्दैन है। हामी लर्निङ अनि पछि डुइङ गर्यौं भने हुन्छ। यसको होमवर्कै त्यही हो है। असाइनमेन्ट त्यो पेश गरिसकेपछि हामी के गर्छौं त भन्दाखेरि अगाडि बढ्न सजिलो हुन्छ। सजिलो भइसकेपछि त्यसैको बेसमा सबै काम अगाडि बढ्छ। अब तपाईहरुले जब टपिक्स ल्याउनुहुन्छ नि, जस्तै बिजनेस रिसर्च मेथड भयो नि त, त्यसपछि इन्ट्रोडक्सन, लिटरेचर रिभ्यू, अनि डेटा कलेक्सन एन्ड एनालाइसिस, पपुलेसन एन्ड स्याम्पलिङ है, स्याम्पलिङ, त्यसपछि डेटा एनालाइसिस हो भनेपछि त त्यही काम तपाईहरुलाई त्यही आर्टिकल बेसमा टपिक्स राख्दै इन्ट्रोडक्सन कसरी लेख्ने, अब्जेक्टिभ कसरी सेट गर्ने, हाइपोथेसिस कसरी सेट गर्ने, लिटरेचर रिभ्यू कसरी गर्ने, पपुलेसन स्याम्पल भने के हो, अनि त्यसपछि गएर डेटा एनालाइसिस कसरी गर्ने म सिकाउँदै जान्छु। त्यसपछि त्यहाँ थ्योरी सँगै यहाँ तपाईहरुको बुक सँगै त्यो सँगै स्टडी पनि भइरहेको हुन्छ। यता डुइङ रिसर्च हुन्छ, यता एप्लाइड रिसर्च जाँचमा लेख्नेको पनि हामी तयारी गर्छौं। यो वेमा हामी अगाडि जान्छौं। त्यसकारणले तपाईहरुलाई आजै भने मैले अब यो 42 जनाको म एटेन्डेन्स राख्छु। अरु बाहिरको त थाहा भएन। अब भोलिसम्म सन्डेसम्म तपाईहरुले टपिक्स क्लियर गरेर मलाई त्यो बेसको आर्टिकल सबमिट गर्नुपर्छ। त्यो ढंगले आजदेखि साथी भाइ त भएन, साथी दाइ है, दाइ अथवा सर, सम्बन्धित सरहरु, स्पेशलाइजेसनको अथवा प्रिभियस सरहरुबाट कुनै टपिक्स चाहिँ खोज्नु पर्यो। तर त्यो टपिक्स भर्बल हुनु भएन, कुनै आर्टिकल बेसको हुनु पर्यो। मैले यो कुरा क्लियर गरे। अब यो गरिसकेपछि तपाईहरुलाई म प्रपोजल, हाउ टु राइट प्रपोजल भन्नेको फर्मेट तिर जान्छु। अब यहाँ मेरो स्क्रिन देखिया छ, पावर पोइन्ट देखिया छ है, देखिया छ है। म अब तपाईहरुलाई के गर्छु भन्दाखेरि यो सबै कुरा छ यहाँ रेडी छ। अब यो रिसर्चहरुले पढाएको छैन, सुरु भएदेखि नै मैले पढाएको छु। त्यसकारणले तपाईहरुको अब ल अब आज हामीले स्ट्रक्चर अफ दी प्रोजेक्ट वर्क रिपोर्ट प्रपोजल भन्नेबाट हामी सुरु गर्छौं है। सुरु गर्दाखेरि प्रपोजलमा के कुरा हुनुपर्छ र त्यो कहाँ पाइन्छ भन्ने कुरा मैले आज यो बताइदिन्छु। भोलि पर्सि चाहिँ भोलि यो आर्टिकल सँगै एउटा आर्टिकललाई कम्पेरेटिभ गर्दै यो यहाँबाट लिनुस् है, यसरी गर्नुस्, तर म आफ्नो फल ल्याउनुस् भन्दै भोलि कम्पेरेटिभ पनि फेरि गराइदिन्छु यसलाई। किन भन्दाखेरि त्यो नगराइ किन हुँदैन। तपाईहरुलाई आज सर र कन्टेन्ट बताउँछु मैले। भोलि त्यो एउटा आर्टिकल चोइस गर्छु र मैले यो यहाँ हुन्छ आर्टिकलमा यो यसरी लेख्ने हो
भनेर महत्त्व पनि सिकाउँछु। अनि प्रपोजल डेभलप गर्न पर्यो र हामीले चाहिँ हाम्रो रिसर्च कमिटीलाई पठाउनु पर्छ। त्यो प्रपोजल टपिक्स यो हो, प्रपोजल यो हो भनेर। यो मेरो ठेक्का त होइन, कुरा बुझ्नु नै, यो मैले गरिरहेको होइन। त्यो मैले यति फर्मेट यो हुन्छ यो अनुसार गर्नुहोला भने हुने हो। तर पनि त्यो सम्बन्धित टिचरले, स्पेसलाइजेसनको टिचरले 10 लेक्चर आवरभित्र रहेर टपिक्स क्लियर गर्ने, छलफल गर्ने र एनालाइसिस गर्ने भन्ने हो। तैपनि अब त्यो अहिलेसम्म मैले एक्सपेक्ट गरेको आएन। अब तपाईँहरूलाई त्यसै छोडिदिनु भएन। त्यस कारणले अब आफ्नो ड्युटी नभए पनि ड्युटी गर्ने काम गरिरहेको छु। त्यो ढङ्गले अगाडि बढौँला। द प्रोजेक्ट वर्क रिपोर्ट प्रपोजल है, प्रपोजलमा हामी जाँदैछौँ। प्रपोजलको कन्टेन्ट यो हुन्छ है, स्ट्रक्चर अफ द प्रोजेक्ट वर्क प्रपोजल भनेर त्यहाँ सिलेबसमा स्ट्रक्चर भनेर भनेको छ। स्ट्रक्चर अफ द प्रोजेक्ट वर्क यस्तो हुन्छ भनेर भनेको छ। तर त्यहाँ बुकमा पनि पाउनुहुन्छ। बुकमा पाए भन्दा अलिकति मैले मोडिफाई गरेर गरेको छु। त्यसको हार्ड एन्ड फास्ट रुल यही हुँदैन। र प्रोजेक्ट प्रपोजल विभिन्न हुन्छन् है। प्रोजेक्टका प्रपोजल हामीले एकाडेमिक रिसर्च प्रपोजल अथवा तपाईँहरूले युनिभर्सिटीको एक्जाम पास गर्नलाई बनाएको प्रपोजल, बनाउने प्रपोजलको स्ट्रक्चर यो हुन सक्छ है, यो हुन सक्छ। तर प्रोजेक्ट वर्क विभिन्न हुन्छन्। यो मात्रै होइन, यो प्रोजेक्ट वर्क पढ्ने हामीले बीबीएसमा पढ्ने मात्रै प्रोजेक्ट वर्क हो त होइन। प्रोजेक्ट वर्कहरू विभिन्न हुन्छन्। फन्डिङ, नन फन्डिङ, एकाडेमिक है। अब यो नन फन्डिङ टाइपको भयो। अब फन्डिङ गरे भए कसैले फन्डिङ भनेर भनिन्थ्यो, यो त एकाडेमिक टाइपको भयो। अब यसैमा के हुन्छ भन्दाखेरि फन्डिङ टाइपको प्रोजेक्ट रिपोर्ट बनाउने पनि हुन्छ के। त्यो विभिन्न युनिभर्सिटीहरूले ग्रान्ड कमिसन, युनिभर्सिटी ग्रान्ड कमिसन, विश्वविद्यालय अनुदान आयोग तथा अथवा विभिन्न अर्गनाइजेसनहरू जस्तै नेपाल सरकारको नेसनल प्लानिङ है, नेसनल प्लानिङ, विभिन्न मिनिस्ट्रीहरू अथवा त्यसपछि विभिन्न अरू अर्गनाइजेसनले तपाईलाई यो काम, यो चाहिँ यस को बोल्दै हुनुहुन्थ्यो, केही छ? त्यहाँबाट चाहिँ प्रपोजल तपाईहरुलाई दिन्छ। त्यतिखेर फन्ड दिएको हुन्छ। फन्ड बनाउँदाखेरि गर्ने प्रपोजलको उसले आफ्नै ढाँचाहरू पनि दिया हुन्छ, स्ट्रक्चर दिया हुन्छ। त्यो अनुसार गर्नुपर्ने हुन्छ र त्यो अनुसार हामी रेडी गर्नुपर्ने हुन्छ। त्यसकारणले प्रपोजलको भनेको यही नै हुनुपर्छ भन्ने हार्ड एन्ड फास्ट रुल छैन। तर टेन्टेटिभली यति कुरा हुनै पर्छ भन्ने कुरा चाहिँ हो। फेरि यही हुनुपर्छ भन्ने होइन कि टेन्टेटिभ यति समेटिएको हुनुपर्छ। मोर देन बेटरमेन्टको लागि एज पर रिक्वायरमेन्ट, अर्गनाइजेसनको रिक्वायरमेन्ट अथवा एकाडेमिक रिक्वायरमेन्ट अनुसार अगाडि जान सकिन्छ भन्ने कुरा हो। र यसका लागि ल हेर्नुस् त, मैले अब दफावार कुरा गर्छु। ब्याकग्राउन्ड अफ द स्टडी भनेको इन्ट्रोडक्सन के। अब मैले एउटा आर्टिकल यहाँ होला, म एउटा आर्टिकल क्विकली खोज्छु, त्यसपछि तपाईहरुलाई अलिअलि बताउन सजिलो हुन्छ। म थोरै कुरा आज पनि रिलेट गरेर गर्छु, त्यसपछि सजिलो होला। एकछिन यसलाई म मिनिमाइज गरेँ, एउटा आर्टिकल यहाँ खोज्दै गर्छु है, पर्खनुस्। ल अब
यो देखिया छ देखिरहेछ के लेखिया छ हेर्नुस् त भन्नुस् त Predicting entrepreneur intention. हजुर एकछिन आउँदै होला मोबाइलमा भए एकछिन आउँछ उहाँले देखिसक्नु हो उहाँ त्यही भएर पढ्न लागेको मैले हैन देख्नु अहिले अब मैले के कुरा गर्छु भन्दाखेरि सोशल इन्टरप्रेन्योरल इन्टेन्सन भनेर राखेको छ है इन्टेन्सन भनेर ल यहाँ मैले इन्ट्रोडक्सन भन्ने कुरा यहाँ हेर्नुस् त यो आर्टिकलमा पनि हुन्छ इन्ट्रोडक्सन कसरी लेख्ने भन्ने कुरामा यो इन्ट्रोडक्सन हो पार्ट हो तर तपाईहरुले यही जेको त्यही सार्ने हैन है अर्काको सार्दाखेरि इन्ट्रोडक्सन देख्नु हो नि यहाँ प्रपोजलमा हुने इन्ट्रोडक्सन यहाँको पढ्ने यही अनुसारको साइटेसन गरेर निकाल्ने साइटेसन भनेको कसले कहाँ कहिले भने ते भन्ने हिसाबले जाने हो भनेर इन्ट्रोडक्सन यसरी हुँदो रहेछ आर्टिकलमा हुँदो रहेछ इन्ट्रोडक्सन त्यो पढेर कसरी लेख्ने बुझ्ने बुझिन्छ म त्यो पनि बुझाउला भन्ने कुरा गरे हो मैले अहिले गरेको कुरा त्यति हो है अहिले गरेको कुरा त्यति हो यो इन्ट्रोडक्सन अब यो सँगसँगै म खोल्छु फाइल हैन अब अर्को म स्विच गर्छु अहिले इन्ट्रोडक्सन भन्ने कहाँ आउँदो रहेछ भन्ने कुरा बुझाउनलाई यी हेर्नुस् त यत्रो पार्ट लेखेपछि यो चाहिँ चोइ एन चाहिँ मजुमदार 2014 हसन एन कौरनेन भन्नेले 16 मा बोलेको कुरा यहाँ लेख्या रहेछ है लेख्या रहेछ र त्यही कुरा त्यो यो आर्टिकल चाहिँ भेटिन्छ खोज्यो भने यही आर्टिकल भेटिन्छ र यहाँ जान पाइन्छ र यही आर्टिकलबाट तपाईहरुले पनि इन्ट्रोडक्सन बनाउन सक्नुहुन्छ कुनै सब्जेक्ट भनौं न यही आर्टिकल भनेको यो टपिक्सका लागि यही अर्को टपिक्सको लागि तपाईको जुन आर्टिकल बेस आर्टिकल हुन्छ त्यसबाट इन्ट्रोडक्सन लेख्न सक्नुहुन्छ तर लेख्दाखेरि यही सार्ने होइन यो सारियो भने प्ल्यागरिजम भन्ने हुन्छ चोरेको भन्ने हुन्छ चोर्न पाइएन तर यही यसैले भनेको कुरालाई यही आर्टिकल ल्याउँदा यसले भन्दा कुरा यही आउने गरी यसले भनेको भन्दा फरक ढंगले भन्न पनि सकिन्छ त्यो क्रिएटिभ राइटिङ भित्र पर्छ कुराकानी त्यो हो भन्ने कुरा मैले यहाँ बुझाउन खोजेको हो हजुर को बोल्दै हुनुहुन्थ्यो भन्नुस् नेपालीमा आर्टिकल नेपालीमा गर्ने अनि त्यो भनाइहरु इंग्लिशमा गरे पनि हुने हो होइन आर्टिकल पनि इंग्लिशमै हुन्छ लेख्ने पनि इंग्लिशमा हो नेपाली यहाँ त लेख्न पाइन्न बाबा प्रोजेक्ट हो त है इंग्लिशमै गर्ने हो है बुझ्नु है डोन्ट वरी लेख्न सक्नुहुन्छ चिन्ता नगर्नु है अब तयार पनि त हुनु पर्यो नि त इंग्लिशलाई बजारमा जाँदाखेरि त कम्पिटिसन गर्नु पर्यो विभिन्न आछन् कोर्स बीबीएससी त कम्पिटिसन गर्ने बीबीए बीबीएम बीआईएम विभिन्न छन् उनीहरुले सेमेस्टर सिस्टम पढ्छन् हामीले एनुअल सिस्टम पढ्ने हो त्यसकारणले तयार चाहिँ कम्पिटिसन गर्नलाई तयार त हुनु पर्यो है तयार हुनु पर्यो त्यसरी लाग्नु होला अब जान्दिन भनेर हुँदैन किन भन्दा जान्दिन भने नआइज भन्छन् जाहिर गर्न नआइज भन्छन् नआइज भनेर त बसेर भएन पढ्या काम त सर्टिफिकेट लिएर मात्रै भएन युटिलाइज गर्नु पर्यो काम गरेर माम पनि खान पर्यो है त्यसो भएको हुनाले अब जे जानिया छैन इंग्लिश पुग्दैन भने ल्याङ्ग्वेज अब अहिलेको बेलामा पनि चलायो होला अनलाइन ल्याङ्ग्वेज अहिले त उ गर्नै पर्दैन विभिन्न युट्युबहरु खोल्ने बस्ने पढ्ने गर्नु पर्यो लगनशीलता बढाउनु पर्यो है त त्यसरी अगाडि बढाउँ देन आफ्टर हेर्नुस् है म त्यो इन्ट्रोडक्सन भनिसकेपछि म अर्को यहाँ मेरो स्लाइडमा गए यो ब्याकग्राउन्ड अफ द स्टडी भन्नु र इन्ट्रोडक्सन भनेको कुरा एउटै हो अब हेर्नुस् त लिटरेचर रिभ्यू स्टेटमेन्ट अफ प्रब्लम रिसर्च क्वेशन इस्यु भन्ने कुरा मैले यहाँ राखेको छु अब यो कुरा कहाँ हुन्छ त भन्ने कुरा पनि थाहा पाउनु पर्यो त्यसका लागि ल हेर्नुस् त लिटरेचर रिभ्यू भनेको यही नै पनि यो पनि लिटरेचर रिभ्यू हो हेर्नुस् है त
यसलाई चाहिँ पार्थलेस भनेर भन्छ लिटरेचर रिभ्यू। पछाडि गरियो भने पार्थलेस भन्छ। यहाँ साइटेसन। अब अगाडि गरियो भने इन्टेक्स साइटेसन र यो चाहिँ पार्थलेस साइटेसन भन्ने हुन्छ। त्यो ढङ्गले हामी साइटेसन यहाँ गर्न गइरहेछौँ र यही हो रिभ्यू भनेको। अथवा यहाँ रिभ्यू गरेकै पार्टमा हामी पुग्छौँ। यो एउटा सफ्टवेयरले पनि गर्न मिल्छ। अब यो सबै पार्थलेस गरेको छ। यो त फ्रेमवर्क पछि म कुरा गर्छु। यहाँ सबै पार्थलेस गरिदिया रहेछ है। इन्टेक्स पनि गर्छ। यो पार्थलेस भनेको अगाडि पछाडि गएर कसले भनेको हो भनाइ जोड्ने कामलाई पार्थलेस भन्छन्। अब तर यी अगाडि पनि सुरु भएछ। यहाँ हेर्नुहोस् त, बेस अन बोथ EMNTTPB भने के हो। अब अहिले त कुरा थाहा पाउनु भयो नि। यी अगाडिबाट सुरु गर्यो नि त है। 94 मा पर्पोज द्याट टु मोडल ओभरल्याप टु कट 10 डिग्री भनेर भनिदियो नि। गएर लास्टमा टोक्रियो, यता पछाडि जोडेन। यहाँ अगाडिबाट सुरु भयो। अगाडि have strongly highlighted the difference between the relevant construct of the two model and the identify social something भन्यो हो। यसलाई इन्टेक्स भन्छ अगाडिबाट गरेकोलाई। यसलाई पार्थलेस भनेर भन्छ साइटेसन गर्ने। र रिभ्यू अफ लिटरेचर गर्दाखेरि अगाडिबाट साइट गर्ने कि यहाँ हेर्नु हर्सान Hasu and Wang 2080 shows that 80 positive predict 80 भन्यो नि। यो अगाडिबाट गर्यो। यो अगाडिबाट गर्ने कि पछाडि अथवा राइटरको नाम लेख्ने। यो सरनेम भन्छ के यसलाई, सरनेम। जस्तै दुईजनाको नाम भन्नुस् त मलाई यहाँ कसैको नभए मै भने। अब एउटा केशव नेउपाने भन्ने हुनुहुन्थ्यो के यहाँ हो। आर यु देयर केशवजी? हजुर सर, हजुर। केशव नेउपाने। अर्को मैले के शकुन्तला खड्का हो कि के देखाएको थिएँ हो। हजुर सर, शकुन्तला त हैन, नेम मिस्टेक भयो त्यसमा। सञ्जुता हो। हजुर। ओके, सञ्जुता खड्का। मैले एकजना बोइज एकजना। अब सुन्नु है त। अब खड्का नेउपाने एन खड्काले लेखे भने जो दुईजनाले लेखेछन् क्या, बुझ्नु नै। एउटा आर्टिकल एउटा पेपर दुईजनाले लेखेर यहाँ अहिले हसु एन वाङ भएको थियो नि है। हस्सु एन वाङ, हस्सु एन वाङ होइन, वाङ थियो भन् जस्तै यहाँ नेउपाने एन खड्का है। 2000 अहिले 21 हो भनेदेखि 2021 लेखेर हामी 2021 ल। अब के गर्छौं त अब त्यसपछि 2021 पछि shows that है, assert that, explain that, analyze that है। द्याट अब विभिन्न छन् त्यहाँ अरू वर्डहरू पनि पछि भनिदिन्छु। द्याट के भने त्यसपछि त्यसको सर्ट फर्ममा छोटो फर्ममा त्यसको समरी त हरेक कुरा समरी यति हुन्छ। तपाईँ कतिको गाउँतिरबाट भैँसीको दुधबाट दुध चाहिँ जमाएर दही जमाइसकेपछि घिउ निस्किन्छ, थाहा छ? यस सर, थाहा छ है। काम गर्नु आएको छ होला भनेपछि हेर्नुहोस् त, दुध धेरै हुन्छ। धेरै दुधलाई जमाएपछि दही पनि अलि थोरै हुन्छ र दहीलाई चाहिँ मही पारेपछि घिउ थोरै निस्किन्छ होइन र? डिक्रिजिङ अर्डर हुन्छ। हो, डिक्रिजिङ अर्डर हुन्छ भनेपछि जिस्ट कुरा थोरै हुन्छ भन्ने कुरा हो क्या। यसको मिनिङ के हो भन्नुहुन्छ भने धेरै कथा भने पनि कुराकानी के हो त भन्दाखेरि उही चाहिँ भागवत गीतामा के भन्ने गरिया छ भन्नुहुन्छ भने ठुलो चाहिँ गीताको अथवा वेदको कुरा गरिसकेपछि लास्टमा के भनिरहेको छ भन्दाखेरि त्यसको छोटो श्लोक कसलाई थाहा छ मैले बिर्सिहालिन्छु। पापाय पुण्डाय परपिण्डाय नमो नमः हो कि यस्तै यस्तै के एउटा चाहिँ नमो नमः भनेको पाप नगर्नु नै धर्म गर्नु हो है भन्ने हिसाबले एउटा छोटो गरेको छ। त्यत्रो ठुलो चाहिँ 18 वेद
को चाहिँ समरी भने जस्तै हामीले पनि हाम्रो एक्जाम्पल बेदसेद त हामीले पढेका छैनौँ। हामीले गरेका कुरा के त भन्दाखेरि दुधबाट दहीबाट घिउ निकाल्दाखेरि घिउ त थोरै आउँछ हो, त्यही द्याट इज द जिस्ट भनेको कन्क्लुजन हो नि त हो। त्यही कन्क्लुजन पार्टलाई हामी यहाँ लिएर आउँछौँ भन्ने कुरा हो। त्यसको लागि कसरी गर्ने हो भन्ने कुरालाई म यहाँ एउटा थोरै एक्जाम्पल पनि दिन सक्छु। अहिले यहाँ हेर्नुहोस्, यही आर्टिकलबाट गर्न सकिन्छ। अब त्यो अहिले मैले फर्मेट मात्रै बताए पनि हुन्थ्यो तपाईहरुलाई गर्दा। अब यो पनि त यहाँ हेर्नुस् त कतिजनाले लेखेका रहेछन् त भन्दा यहाँ त धेरै लेखेछन् त। हेर्नुस् त 1 2 3 जना 4 जना 5 जना 6 जनाले लेखे भने 5 भन्दा बढी भयो भने इटिएल लेख्ने गरिन्छ है। इटिएल भन्ने पनि यहाँ कतै आएको होला, आउँछ। इटिएल गर्दाखेरि मैले नेउपाने एन खड्गा भनेको थिएँ नि त, हो? याद छ तपाईहरुलाई? याद छ? हो, नेउपाने एन खड्का भनेको थिएँ भने अहिले हेर्नुस् त कतिजना 6 जनाले लेखेछन्। खड्का, अर्को भरत योगी, नाम थाहा भएको के विशाल चौधरी, अब के समथिङ है, 6-7 जना। यहाँ स्क्रिन अहिले यो देखाएपछि मैले त्यो हेर्न मिल्दैन, नाम बिर्सिहालेँ। म 6 जना भनौँ, हुन्छ यहाँ जस्तै हो। त्यस्तो भयो भने अघिल्लो राइटरको सरनेमबाट सुरु हुन्छ। जस्तै नेउपाने इटिएल 2021 भनेर लेखिन्छ के यस्तो केसमा। त्यसपछि त्यो जिस्ट कुरा कहाँ हुन्छ भन्ने कुरा हो है त। त्यो घिउ कहाँ हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् त, एब्स्ट्र्याक्ट भन्ने देख्नु हो नि हो। यहाँ हुन्छ, यहाँबाट हेर्नुस् त, फाइन्डिङ सोज द्याट है। यहाँ हेर्नुस् द फाइन्डिङ, त्यत्रो काम गरेर फाइन्डिङ घिउ के रहेछ त सोज द्याट भनेपछि अब हामीले यति के भन्यौं, नेउपाने इटिएल सोज द्याट है। यही हुन्छ, सोज द्याट द बेटर फिट अफ द अल्टरनेटिभ मोडल यति एन्ड सो अन है। सो अन अलिअलि 2-4टा ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ त्यो गरेन भने फेरि प्ल्यागरिजमको कुरा आउँछ हो। यहाँदेखि यताकोलाई भाषा मिलाएर राख्ने। कहाँदेखि यहाँ हेर्नुहोस् त, हो यहाँको फाइन्डिङको उसलाई ल हेर्नुहोस् है। यहाँ गयो भने हामीले थोरै कुरा फाइन्डिङलाई गर्यौं, छोटो अहिले गरेको त्यो छोटो, तर लामो गर्दा तपाईहरुले अलिकति त्यति छोटो गरेर तपाईले पूरा गर्न सक्नुहुन्न। तपाईहरुले यहीँबाट थाल्नु पर्ने हुन्छ। यहीँबाट थाल्ने, अलि लामो गराउने। यो गरिसकेपछि के हुन्छ त भन्नुहुन्छ भने यो डिफ्रेन्ट कलर कहाँ हुन्छ यो बाहेकको? अर्को कलर हुँदैन यहाँ? हुन्छ कहाँ हुन्छ? कसलाई थाहा छ? यहाँबाट जाने हो? यहाँ त कलर भेटिनु त मैले भेट्थेँ पहिला त। ल अब एनीवे हामी त्यति टुक्रोबाट जाँदा रहेछौँ। हेर्नुहोस् त, लिटरेचर रिभ्यू गर्ने केसमा हेर्नुहोस् त, यति केस गर्दा रहेछौँ। कि तलको सोबाट पनि जान सकिने भयो। छोटो कुरा गर्दा, लामो कुरा हो भने यो अङ्क अलि सानो गराएर हामी काम गर्दा रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। यो हो। अनि यसको रेफरेन्स पनि लेख्न पर्ने हुन्छ। रेफरेन्स लेख्न पर्यो भने कसरी लेख्ने हो भन्ने कुरा चाहिँ मैले यो भन्दा अगाडि एपीए को त्यो यही डाउनलोड गर्दा कसरी कपी गर्ने भन्ने सिकाएको थिएँ। एकछिन अब जाउँ है त। म 2टा तरिकाले जान्छु। अब रेफरेन्स लेख्ने पनि तरिकामा एउटा आज तपाईहरुलाई प्र्याक्टिकल हुन सक्छ कि हेरौँ है। यहाँ आज मेरो फेरि त्यो चेन्ज भएर यो नयाँ आएको छ। यो के त क्रोमको चाहिँ नयाँ भर्सन लिएको, त्यो काम गर्न यति अप्ठ्यारो भएको छ। फेरि पुराना फर्किनु पर्ने भएको छ। नयाँ फिचर आयो। नयाँ फिचर आछ। यसमा फेरि त्यो के जोडिने रहेछ। काम गर्न गाह्रो हो। पुरानो सहिलो भएको थियो। पक्नुस् है त। अब मैले त्यहाँ यसलाई अब हाउ टु रेफरेन्स भन्ने पनि म बताइहाल्छु तपाईहरुलाई। खोल्न दिउँ।
है यहाँ यो हरेकको यो जोड भन्छ के भन्छ झिजो रहेछ काम यो के भन्नु नेम लेबल यसमा सेटिङ के एड गर्न पर्छ होला नि त न्यू उसमा त हो मैले जानिन कि क्या हो बाबु यस्तो भयो त कला तपाईलाई आउँछ राम्रो बाबु हेर्नु पर्छ सर हो र ल तपाईँ र म सल्लाह गरौँला नि त के नाम गरे बाबु तपाईको के सर केशवजी ल आउँछ भनेदेखि मलाई सिकाउनु नि त मैले सिक्न हुन्छ के तपाईले सिकाए हैन र के भयो त सबै मैले जान्ने हुन्न के रे हैन र ठीक सर ठीक हजुर अहिले त साटासाट गर्ने हो नि कसले के जाने छ त्यही काम गर्ने हैन गर्नुस् है यहाँ गुगलमा होला यो चाहिँ बिग्रेर आयो के मलाई पहिला पुरानो शैलो भएको थियो नयाँ आएको कुरालाई नलिने भनेको त नयाँ त वेलकम भन्छ के भन्छ यता जाँदा अर्को आउला कि हेरौँ है एमा तपाईको कलर चेन्जको अप्सन पनि छैन कि यति भएपछि हामीलाई यो गुगल भएपछि हामीलाई चल्छ काम हैन ए अझ गुगल स्कलरमा जानु पर्थ्यो एकछिन है त यसलाई पनि हटाएँ म अब त्यहाँबाट पनि गर्थ्यो दुईटा कुरा देखाउन पाएँ ठिक हो राम्रो हो किनभने गुगलबाट र यसबाट गर्ने कुरा के रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो नि गुगल स्कलर ल यो देखिया छ कि छैन तपाईहरुलाई देख्नु भएको छ हैन ल राम्रो हो ल हेर्नुस् त गुगल स्कलरमा जाने यहाँ गएर टप टक्रक्क राख्ने हैन ल हेर्नुस् अब सर्च गर्ने यो त एउटै रहेछ यी 6 जनाले गरेको 19 मा गरेको मेटा एनालाइसिस हेर्नुस् त कति सजिलो भयो अब यो आर्टिकल दुई किसिमले डाउनलोड गरिन्छ अब एउटा यहाँ गुगलमा यहाँ पनि छ हो यहाँ छ यहाँ कुनै हेर्नुस् त साइटेसन लिने ठाउँ छ त कहीं छैन नि छ त यहाँ हेर्नुस् त यहाँ जाँदाको फाइदा के भयो त नि यहाँ हेर्नुस् त अनि त्यत्रो कुरा गरेको अब यो यति आयो है अब यही कुरा बनाउने हो त्यहाँ यहाँ हेर्नुस् है एपीए को देख्नु हो नि त यहाँ एकछिन है अब मैले यो दोहोर्याइ राख्दिन है फेरिका दिनहरुमा तपाईहरुले यो चाहिँ गर्न सक्ने हुनुपर्छ ल अब मैले यो एपीए राख्दिए हेर्नुस् त त्यो आर्टिकल त्यही आर्टिकल चाहिँ रिभ्यु गरे भए हामीले एपीए फर्मेटमा चाहिँ रेफरेन्स लेख्न पर्यो अथवा बिब्लियोग्राफी बनाउनु पर्यो भने कस्तो गर्दा रहेछौं हेर्नुस् त प्राक्टिकल नलेज ट्याक्क 6 जना भयो भने तर उसमा भयो भने इटिएल आउँछ है 6 जना भयो भने त्यो फर्स्ट को जस्तै नेउपाने भने जस्तै उ त्यहाँ नेउपाने के भनिन्छ के नेउपाने के केशवलाई के भनिन्छ बुझ्नु नै अनि तपाईहरुलाई घरतिर गर्दाखेरि त उही मलाई हाम्रो गर्ने जाने हो भने त उ भट्राइका भन्छन् नि हैन ठुला गरे पल्ला गरे कसैलाई नेउपानेका है खड्काका भन्छन् होला नि हैन र सिम्बोलिक हैन सिम्बोलिक हो त्यही जस्तै पहिला चाहिँ के हो भन्दाखेरि त्यो थर आए बाउबाजे आए त्यहाँ तपाईको नाम त पछाडी आको नि है नाम पछाडी आयो पहिला तपाईको नेउपाने भन्ने चाहिँ त्यहाँ परिवार पुस्ता वंशज भयो वंशज पछि तपाई चाहिँ जन्मिनु हो र केशव हुनु हो त त्यो नेउपाने त छँदै थियो पुरानो यसरी जोडिने हो नि त कुरा त हैन र अब हामी त हरेक कुरा हिस्ट्री बेसमा जाने हो यो रिसर्च पनि हिस्ट्री बेस हो र त्यसरी अगाडि बढ्छ हेर्नुस् त देख्नु हो है एपीए रेफरेन्स कसरी हुनु रहेछ त्यही हुने रहेछ गुगल स्कलरबाटको फाइदा के रहेछ यो आर्टिकल पनि डाउनलोड गर्न पाइने रेफरेन्स उले बनाइदिने अब यसैलाई है यही फेरि कसरी लेख्ने हो म यहाँ एउटा पेज खोल्छु अब पेज खोल्छु लेख्या त यही छ है अब त्यसैलाई हामी कसरी जस्टिफाई गर्छौं भन्ने कुरालाई क्लियर गर्ने हो पकाउँछु म एकछिन यहाँ वर्डको फाइल खुल्दै छ अब यहाँ मैले यो केही नसिकाएर तपाईहरुलाई फर्म्याट यो हो आर्टिकल खोजेर लेख्नुस् भनेर गएको भए हुन्थ्यो
मैले कसैले के भन्न हुन्थेन, तर चाहिँ तपाईहरुलाई अलिकति मोर टाइम मोर फोकस गरेर सिकाम, ताकि गर्दाखेरि भोलिका दिनहरुमा तपाईहरुलाई समस्या नहोस्, जहाँ गए पनि रिसर्च गर्नलाई भनेर हो। यो पनि पक्कै देखिया छ होला हैन त? अनि तपाईसँग भएको नलेज त शेयर गरेकै राम्रो हुन्छ, मिनिङफुल हुन्छ नि। हो, ल देख्नु हो हैन त? यो देखियो है वर्डमा। यी हामी माथि के भन्छौं भन्दाखेरि यसलाई बिब्लियोग्राफी अथवा रेफरेन्स भन्छौं। त्यही आर्टिकल गर्यौं भने रेफरेन्स भन्ने चलन छ, बिब्लियोग्राफी भने नि हुन्छ है। ल हेर्नुस् है, रेफरेन्स चाहिँ यी यसभित्र गएर एउटा चाहिँ बन्यो, तर यो एपीएम मा फेरि ट्याब गर्ने पनि गर्नुपर्ने हुन्छ। यहाँ यतिले मान्दैन, यसलाई यहाँ गएर हामीले के गर्ने चलन छ भन्नुहुन्छ भने यहाँबाट सिंगल ट्याब सरी यो यतिकै ट्याब हुन मान्दैन, यसलाई फर्मेट हुन्छ। यसलाई के गर्ने भन्नुहुन्छ भने हामीले त 1.5 को भाव हुनाले एकचोटी गर्छौं, त्यसपछि हेर्नुस् त यी ट्याब भयो, त्यसपछि सेकेन्डलाई पनि हामी ट्याबै गरेर लिएर जाने हो। ल हेर्नुस् त, अब यसलाई पनि अलिकति 1.5 गर्ने भाव हुनाले स्पेस त्यो त 1 थियो, यो गर्यो भने ल हेर्नुस् त यो एपीए फर्मेट हुन्छ, ट्याक्क भएर बस्छ। त्यहाँ आएकोलाई यति काम गर्नु पर्यो, यो हो एपीए हो। र अब एउटा जुन चाहिँ आर्टिकललाई हामी रिभ्यू गर्छौं त्यसको रेफरेन्स लेख्नै पर्छ। यदि रेफरेन्स भेटिएन भने, त्यो आर्टिकलको यो यस्तो रेफरेन्स भेटिएन भने तपाईले कहीँबाट सारेको हो भन्ने बुझिन्छ। सारेको कामलाई प्लेजरिजम भन्छ। त्यो भयो भने तपाईको पछि समायो भने तपाईको डिग्रीसम्म रद्द हुने कुरा हुन्छ। त्यसकारणले चोर्न पनि पाइयो, कसैको सार्न पनि पाइयो, तर रेफरेन्स दिएर गर्नु पर्यो। थोरै मोडिफाई ल्याङ्ग्वेज आफ्नो ल्याङ्ग्वेजमा नि लानु पर्यो, हुबहु सार्न भएन भन्ने कुराले हामीले बुझ्यौं। र अब हेर्नुस् है, मैले यो कुरा बुझाइसकेपछि तपाईहरुलाई अब हामी आई थियौं कहाँ भन्दा यो नयाँ क्रम त खोल्या होइन, सर अर्को क्लास स्टार्ट भयो। ए अर्को क्लास स्टार्ट भयो, त्यसो भए ल बाँकी कुरा हामी भोलि गर्छौं है त। ल ओके, म यतिकै छोड्दिउँ, पख्नुस् है। म एटेन्डेन्स लिन्छु र तपाईहरु बिदा हुनु होला है। ओके सर। 48 जना हुनुभएछ।